नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा म कोरिया आउनको लागि सजिलैसँग कोरियन भाषा पास कसरी गर्ने त भनेर हजुरहरूलाई पाँचवटा टिप्स दिने गइरहेको छु, जसबाट चाहिँ तपाईँहरूलाई कोरियन भाषा पास गर्न एकदमै सजिलो हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, भिडियो मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब अनि सेयर गर्नुहोला है त। हामी भिडियोको सुरुवात गर्नेछौँ। टिप्स नम्बर वान, पहिलो कुरा, कोरियन भाषामा कम्पिटिसन एकदम बढी छ, आत्तिनु पर्दैन। किताबभित्रका मिनिङहरू सब घोक्नुपर्ने हुन्छ। पहिलो टिप्स है, किताबभित्रका धेरै बाहिरतिर पनि तपाईँ लाग्नु पर्दैन, किताबभित्रैबाट आउँछ। म आफू यहाँ कोरिया आएर पनि गर्दा पनि थाहा पाइसकेको छु, त्यस्तो किताबभन्दा बाहिरबाट केही पनि छैन, किताबभित्रकै कुरा हुन्। पढ्दाखेरि पनि, एक्जाम दिँदाखेरि पनि, काम गर्दाखेरि पनि। त्यही भएर फर्स्ट टिप्समा तपाईँले किताबभित्रका सम्पूर्ण मिनिङहरूलाई खाक पार्नुहोस्। भनेको कुनै ठाउँबाट पनि आयो भने पनि अब चाहिँ मैले नजानेको केही छैन है भन्ने गरी तपाईँले किताबभित्रको मिनिङ पढ्नुपर्ने हुन्छ है। पहिलो चाहिँ कोरियन भाषाको एक्जाममा लिसनिङ र रिडिङ दुइटा आउँछ है। धेरैले चाहिँ रिडिङ एकदम प्र्याक्टिस गर्ने, लिसनिङमा खासै ध्यान नदिने गरेको पाइन्छ। लिसनिङ पनि उस्तै उस्तै सुनिने खालका पनि धेरै हुन्छन्। तपाईँहरूले लिसनिङलाई पनि मेन प्रायोरिटी दिएर पढ्नु होला है। जति तपाईँ रिडिङ पढ्नुहुन्छ त्यति नै लिसनिङ पनि पढ्नुपर्ने हुन्छ। बरु लिसनिङलाई चाहिँ अब कतै हिँड्दैछ भने पनि कानमा लिएर सुन्दै हिँड्दा पनि सकियो, काम गर्दै गर्दा पनि सुन्दै काम गर्न पनि सकियो, गीत सुन्ने ठाउँमा लिसनिङ सुनेर काम गर्नुहोस् है। एकदम प्र्याक्टिस गर्नुपर्ने हुन्छ लिसनिङलाई पनि, र पढाइ यज्ञी र तोगी दुइटैलाई एकदमै ध्यान दिएर पढ्नु होला। अहिलेको परीक्षाको मुख्य बेस भनेको ग्रामर छ है। ग्रामर एकदमै तपाईँ पर्फेक्ट हुनुपर्ने हुन्छ ग्रामरमा। ग्रामरमा पनि त्यहाँबाट उस्तै उस्तै खालका झुक्किने खालका क्वेसनहरू त्यहाँ आउन सक्छन्, तपाईँलाई झुक्काउन सक्छ। ग्रामरमा पनि एकदमै पर्फेक्ट हुनु होला। अहिले पहिला पहिला जस्तो सजिलो तरिकाले सोझो हिसाबले चाहिँ क्वेसन आउँदैन, ग्रामरमा हल्का घुमाएर हल्का उस्तै सुनिने गरी हल्का मात्र फरक बनाएर क्वेसनहरू आउँछन्। एकदम ध्यान दिनुहोस्, ग्रामरमा मेन फोकस गर्नु होला है। चार नम्बरमा, पढेको र खोकेकोलाई लगातार रिभिजन गर्दै जानुहोस्, नत्र भने पढ्दै जाने भुल्दै जाने हुन्छ। र अर्को, तपाईँ एक्जामहरू भइरहेका हुन्छन् विभिन्न इन्स्टिट्युटहरूमा, त्यो तयारी एक्जामहरू चाहिँ दिइराख्नु होला। त्यो धेरै ठाउँमा गएर सकेसम्म धेरै एटेन्ड गर्नुहोस्, तयारी एक्जामहरूलाई दिइराख्नुहोस्। अनलाइनहरूमा पनि आइरहेको हुन्छ, अनलाइन क्लास, अनलाइन एक्जामहरू पनि हजुरले दिइराख्नु होला। त्यसले पनि धेरै हेल्प गर्छ है तपाईँहरूलाई। पाँच नम्बर र अन्तिम टिप्स छ, कोरियन भाषाका मिनिङहरू र ग्रामरहरूको बुक पनि किनेर पढ्नुपर्ने हुन्छ। त्यस्ता बुकहरू किन्दाखेरि चाहिँ सकेसम्म पहिला पढिसकेका साथीहरूलाई सोधेर कुन चाहिँ ठिक छ, कुन राम्रो छ भनेर नै किन्नु होला। किनभने मार्केटमा धेरै खालका किताबहरू छन् र उल्टो उल्टो मिनिङहरू लेखेको पनि पाइन्छ। एकदम तपाईँहरूले पनि साथीहरूसँग बुझेर सल्लाह लिएर मात्रै लिने अनि पढ्ने गर्नुहोला। र मैले एउटा तपाईँलाई महत्त्वपूर्ण जानकारी, धेरै साथीहरूको लहैलहैमा लाग्ने, हल्लाको पछि लाग्ने चाहिँ नगर्नुहोला। एकदम सिम्पल क्वेसन आउँछ, नर्मल क्वेसनहरू आउँछन्, धेरै घुमाएर पनि आउँदैन, सजिलो आउँछ, किताबभित्रैबाट आउँछ, त्यस्तो धेरै हार्ड पनि हुँदैन है। र तपाईँहरूले एकदम सिम्पल पढ्नुहोस्, मजाले पढ्नुहोला, ढुक्क भएर पढ्नुहोला। मेरो तर्फबाट हजुरलाई शुभकामना छ। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।